नमस्कार साथीहरू, दसैँको रहस्यको श्रृङ्खलाको आज हामी तेस्रो अध्यायमा आइसकेका छौँ र आज हामी थाहा पाउनेछौँ महाविद्या सिद्धि र कुण्डलिनी जागृतिको विजयादशमीको दस दिनसँग के सम्बन्ध रहेको छ। दशकदिन जसरी हामीले सुन्दै गरेका छौँ, विभिन्न प्रकारको कुण्डलिनी शक्ति हामीभित्र रहेको छ र अघिल्ला भिडियोहरूमा हामीले थाहा पाइसकेका छौँ कि ज्ञानबाट गुण, गुणबाट शक्तिको रूपान्तरण हुन्छ र यस दस दिनमा हामीले आत्मामा रहेको त्यही दसवटा शक्तिहरूलाई जागृत गराउने कार्य गर्छौँ र क्रमशः यसै क्रममा कुण्डलिनी जागृति र महाविद्या सिद्धिको पनि अर्थ हामी यसमा थाहा पाउनेछौँ। त पहिलो दिन विजयादशमीको पहिलो दिन हामी मूलाधार चक्रलाई जागृत गर्दछौँ, अर्थात् जुन चाहिँ आत्माको अष्टशक्तिको केन्द्र रहेको छ। दोस्रो दिन हामी स्वाधिष्ठान चक्रलाई जागृत गर्दछौँ, जसमा हाम्रो पवित्रताको सम्पूर्ण शक्तिहरू निहित रहेको हुन्छ। तेस्रो दिन मणिपुर चक्रलाई, जुन चाहिँ हाम्रो आत्माको सुख शक्तिको केन्द्र रहेको छ। चौथो दिन हामी विशुद्ध चक्रलाई जागृत गर्छौँ, जुन चाहिँ आत्माको अविरल प्रेमको केन्द्र रहेको छ। त्यसै गरी पाँचौँ दिन हामी शक्ति केन्द्रलाई जागृत गर्दछौँ, जुन चाहिँ हाम्रो अनाहत चक्रमा निहित छ। त्यसै गरी छैटौँ दिन हामी आज्ञा चक्रलाई जागृत गर्दछौँ, जहाँ चाहिँ असीम ज्ञानको प्रवाह अथवा ब्रह्माण्डको सम्पूर्ण काल र ब्रह्माण्डको सम्पूर्ण ज्ञान जहाँ सूक्ष्म रूपमा निहित छ, त्यसलाई त्यो केन्द्रलाई हामी जागृत गर्दछौँ। यसै गरी सातौँ दिन सहस्त्र चक्र अथवा जसलाई हामी परम चक्र पनि भन्ने गर्छौँ, र जुन चाहिँ हाम्रो आत्माको आनन्दको केन्द्र रहेको छ। र यसरी सातवटै चक्रलाई जागृत गरिसके पछाडि आठौँ दिन हाम्रो सम्पूर्ण विकर्म विनाश हुँदछ र नवौँ दिन हाम्रो देहभान र देहाभिमानको स्वतः त्याग हुन्छ र दसौँ दिन हामी सम्पूर्ण कर्मबन्धनहरूबाट मुक्त भएर एउटा सम्पूर्ण मुक्त अवस्थालाई अनुभव गर्न सक्छौँ, जुन चाहिँ हरेक आध्यात्मिक लक्ष्यलाई बोकेर अगाडि बढ्नेहरूको परम लक्ष्य रहेको छ। र त्यही सम्पूर्ण सिद्धिहरूलाई यही दस दिनमा हामीले साधनाद्वारा प्राप्त गर्न सक्दछौँ। हस्त, अब हामी महाविद्यातर्फ अगाडि बढ्नेछौँ कि यो दस दिनमा कस्तो प्रकारको महाविद्यालाई कसरी हामी सिद्ध गर्छौँ र यसको आध्यात्मिक रहस्य के रहेको छ। हिन्दू धर्मशास्त्र अनुसार र विशेष रूपमा तान्त्रिक जगतमा दसवटा महाविद्याको वर्णन गरिएको छ। जुन महाविद्यालाई सिद्ध गर्नेहरूलाई महासिद्ध अथवा महायोगी अथवा सम्पूर्ण अष्टसिद्धिको धारक भनेर नामाङ्करण गरिन्छ र उहाँहरूको त्यही प्रकारको विभिन्न गायन गरिन्छ। त आज हामी जान्नेछौँ दसवटा महाविद्याहरू के हुन् र त्यसको सिद्धिस्वरूप कसरी हामी भन्न सक्छौँ। त पहिले हामी चर्चा गर्नेछौँ, पहिलो महाविद्या रहेको छ काली। काली अर्थात् कालचक्रको ज्ञानको प्रतीक रहेको छ। त्यसै गरी तारा अर्थात् आत्मज्ञानको प्रतीकको रूपमा तारालाई जनाइएको छ। त्यसै गरी भुवनेश्वरी अर्थात् त्रिलोकको ज्ञान, त्रिकालको ज्ञानको प्रतीकको रूपमा रहेको छ। त्यसै गरी त्रिपुरासन सुन्दरी योग विद्याको प्रतीकको रूपमा रहेको छ। छिन्नमस्त अर्थात् मनोविकारमाथि विजय प्राप्त गर्नेको प्रतीकको रूपमा रहेको छ। भैरवी अर्थात् अष्टसिद्धि र निर्भयताको ज्ञान, निर्भयताको प्रतीकको रूपमा रहेको छ। त्यसै गरी धुमावती अर्थात् अज्ञानता र भ्रममुक्तिको प्रतीकको रूपमा रहेको छ। त्यसै गरी बङ्गलामुखी अर्थात् शब्द शुद्धि र सिद्धिको ज्ञानको प्रतीकको रूपमा रहेको छ। त्यसरी मताङ्गी अर्थात् इन्द्रिय जित तथा गुण र कलाहरूको ज्ञानको प्रतीकको रूपमा रहेको छ। र अन्त्यमा कमला अर्थात् पवित्रता र श्रेष्ठ धारणाहरूको प्रतीकको रूपमा यसरी यो दसवटा महाविद्यालय ज्ञानको, आत्माको विभिन्न ज्ञानको अवस्थाहरूलाई प्रतिबिम्बित यसले गरेको छ। र जसरी हामी यो महाविद्यालयलाई सिद्ध गर्छौँ, त्यसरी नै प्रकृति र पुरुषमाथि हाम्रो पकड र नियन्त्रण बिस्तारै स्थापित हुँदै जान्छ र हामी एउटा सिद्ध पुरुषको रूपमा स्थापित हुन्छौँ। र यही सिद्धिको क्रममा कालीको सिद्धिबाट चन्द्रमा र पृथ्वीमाथि हामी नियन्त्रण गर्न सक्छौँ। ताराको सिद्धिबाट मङ्गल र जल तत्त्वमाथि हामी सिद्धि प्राप्त गर्न सक्छौँ। त्यसरी भुवनेश्वरीको सिद्धिबाट शुक्र ग्रह र अग्नि तत्त्वमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। त्यसरी त्रिपुरा सुन्दरीको सिद्धिबाट सूर्य र वायु तत्त्वमाथि हामी सिद्धि प्राप्त गर्न सक्छौँ। त्यसरी नै छिन्नमस्ताको सिद्धि पछाडि हामी बुध ग्रह र आकाश तत्त्वमाथि सिद्धि प्राप्त गर्न सक्छौँ। त्यसरी नै भैरवीमाथि
सिद्धि प्राप्त गरे पछाडि बृहस्पति ग्रह र सूक्ष्म तत्त्वमाथि हामी सिद्धि प्राप्त गर्न सक्छौँ अथवा नियन्त्रण प्राप्त गर्न सक्छौँ। त्यसै गरी धुमावतीको सिद्धिबाट शनि ग्रह र ब्रह्म तत्त्वमाथि हामी सिद्धि प्राप्त गर्न सक्छौँ। त्यसरी नै बङ्गलामुखीको सिद्धिबाट राहु र मन बुद्धि र संस्कारमाथि हामी सिद्धि प्राप्त गर्न सक्छौँ। त्यसै गरी मताङ्गीको सिद्धिबाट हामी केतु र आत्मको स्वरूपमाथि सिद्धि प्राप्त गर्न सक्छौँ। र अन्त्यमा कमला महाविद्याको सिद्धिबाट हामी मृत्युमाथि विजय प्राप्त गर्न सक्छौँ। त यसरी दसैँको दस दिनमा हामीले यसरी महाविद्याहरूको सिद्धि र त्यसै गरी कुण्डलिनी जागृतिलाई प्राप्त गरेर सम्पूर्ण निर्विकारी स्थितिलाई प्राप्त गर्न सक्छौँ र सम्पूर्ण मनोविकारहरूमाथि विजय प्राप्त गरेर चाहिँ सदाको लागि एउटा सिद्ध पुरुषको रूपमा सम्पूर्णतालाई अथवा जुन मनुष्यको जुन एउटा परम जीवनको लक्ष्य रहेको छ त्यो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। र यसैको लागि महाविजया दशमीको दस दिन हाम्रो लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। तसर्थ म सबैलाई यही आह्वान गर्न चाहन्छु कि एउटा सांस्कृतिक परम्परालाई निभाउने रूपमा मात्र नभएर आध्यात्मिक जागृति र यसको वास्तविक मूललाई जानेर हामीले आफ्नो धर्म संस्कृतिलाई पालन गऱ्यौँ भने पक्कै पनि हामी एउटा सम्पूर्ण मानव अथवा सम्पूर्ण स्वर्णिम संसारलाई अथवा सत्ययुगलाई पुनः संसारमा स्थापित गर्न सक्छौँ। हस्त, धन्यवाद।